हेलो एभ्री वान नमस्ते स्वागत छ तपाईँलाई आजकै भिडियोमा र आजकै भिडियोमा म तपाईँलाई कसरी हाम्रो किबोर्डमा आफ्नो फोटो लगाउन सकिन्छ त्यसको बारेमा म तपाईँलाई बताउनेछु यसको लागि सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलको गुगल प्ले स्टोर ओपन गर्नुपर्ने छ र यहाँनिर तपाईँले हाम्रो किबोर्ड एप्लिकेसनलाई सर्च गर्नुपर्ने हुन्छ र यसलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने छ यदि तपाईँसँग पहिल्यैदेखि हाम्रो किबोर्ड छ भने त्यसलाई तपाईँले अपडेट गर्न पनि सक्नुहुन्छ त्यसपछि तपाईँले हाम्रो किवर्ड एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि अथवा तपाईँले हाम्रो किवर्डलाई अपडेट गरिसकेपछि तपाईँले यहाँनिर ब्याग जानुपर्ने हुन्छ यहाँनिर ब्याग गइसकेपछि तपाईँले चाहिँ हाम्रो किवर्ड एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ यहाँनिर मेरो चाहिँ इन्स्टल हुँदैछ र यहाँनिर हेर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँनिर गएर हाम्रो किवर्ड एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र यहाँनिर चयन भनेको ठाउँमा हामीले यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर हामीले केही सेटिङहरू गर्नुपर्ने हुन्छ यहाँनिर तपाईँले जी किवर्डलाई डिसेबल गर्नुपर्ने हुन्छ र हाम्रो किवर्डलाई इनेबल गर्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर ओकेको अप्सनमा थिच्नुपर्ने हुन्छ त्यसपछि यहाँ चयन गर्नुहोस्मा थिच्नुपर्ने हुन्छ र यहाँनिर हाम्रो किवर्डलाई चुज गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँले यहाँनिर फेरि ब्याक जान सक्नुहुन्छ त्यसपछि यहाँनिर चयन गर्नुहोस्मा फेरि चुज भनेको छ हो त्यहाँनिर चुज गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँनिर थेममा जानुपर्ने हुन्छ थेम भन्ने अप्सनमा र यहाँनिर मुनि बनाउनुहोस् भनेको छ यहाँ मुनि यहाँनिर तपाईँले जानुपर्ने हुन्छ नि यहाँ चित्र छान्नुहोस् भनेको ठाउँमा यो अप्सनमा तपाईँले थिचेर चाहिँ आफ्नो फोटो जुन फोटो चाहिँ तपाईँ किबोर्डमा लगाउन चाहनुहुन्छ चा, त्यो फोटोलाई तपाईँले आफ्नो ग्यालेरीबाट सिलेक्ट गर्नुपर्ने हुन्छ जस्तो कि म यो फोटो लगाउन जाँदैछु र यसलाई तपाईँले चाहिँ क्रप गर्नुपर्ने हुन्छ र यहाँनिर क्रपको अप्सनमा थिच्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यसलाई तपाईँले यसको क्यापेसिटीलाई बढाउन वा घटाउन सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईँको फोटोको क्यापेसिटी हुन्छ त्यस्तै यहाँ मुनिबाट चाहिँ किबोर्डको ब्याकग्राउन्डलाई चाहिँ कतिको क्यापेसिटीमा राख्ने त्यसरी तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले ठिक छमा ओके गरेर यहाँनिर प्रयोग गर्नुहोस्मा थिच्नुपर्ने हुन्छ र तपाईँले चाहिँ ब्याग जानुपर्ने हुन्छ किनकि तपाईँले चाहिँ आफ्नो किबोर्डमा चाहिँ आफ्नो फोटोलाई राखिसक्नु भएको छ अब यसलाई हामी एकचोटि प्रयोग गरेर हेरौँ कि हाम्रो किबोर्डमा चाहिँ हाम्रो फोटो बसेको छ कि छैन यसको लागि म फेसबुक खोल्नेछु र यहाँनिर म म्यासेज टाइप गर्नेछु र टाइप गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ किबोर्डमा चाहिँ मेरो फोटो आएको छ अथवा यसरी देखि देखिरहेको छ यसरी तपाईँले आफ्नो फोटोलाई चाहिँ किबोर्डमा राखेर किबोर्डलाई प्रयोग गर्न सक्नुहुन्छ यो एकदम लेटेस्ट अपडेट हो हाम्रो किबोर्डको सो यसलाई युज गर्नुहोस्